राधे राधे मित्र मित्रानीहरू, म सियागो फेरि पनि आइसकेकी छु मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र योभन्दा पहिले मैले चाहिँ केही भिडियोजहरू अलरेडी अपलोड गरिसकेको छ। सो तपाईँहरू त्यो भिडियो हेरेर यहाँ आउनु होला। त्यो भिडियो पनि एकदमै बेसी इम्पोर्टेन्ट छ। म सबै इम्पोर्टेन्ट क्वेसनहरू मात्र गराउने गर्छु, ताकि मतलब यसरी गराउँछु कि जस्तो सुकै मान्छे होस्, जसले त्यो टपिक कहिले पनि हेरेको छैन सुनेको छैन, त्यो पनि केही न केही गर्न सक्छ। सो तपाईहरु भिडियो चाहिँ हेर्नु होला, जहाँसम्म मलाई लागिरहेछ हेल्पफुल नै हुनेछ। सो सबैजनाको राम्रो होस् यति मात्रै मेरो कामना छ। सो हेर्नु होला र भिडियो मन परे कमेन्ट डाउन राधे राधे। म फेरि पनि रिपिट गर्न चाहन्छु, श्री कृष्ण कहते हैं किसी की दर्द की दवा बनो, जख्म तो इस दुनिया में हर लोग देते हैं। अब अगाडि बढौँ ल। अब हेर्नुस् त यहाँ के छ, अ स्क्वायर बीम 200 × 200 mm स्क्वायर। ल मेरो बीम के छ त 200 mm × 200 mm हो। ल अब त्यसपछि अरु के थाहा छ मलाई, यो यति। ल अब मलाई के थाहा छ, अब यो भिडियोमा आइसक्नु भएको छ भने तपाईलाई थाहा छ न्यूट्रल एक्सिसको फन्डा। यो म डाइरेक्ट लेखिदिए है त। अरु भिडियोहरू तपाई हेरेर आउनु होला अनि आफै थाहा भइहाल्छ। सो म अब यहाँ धेरै बरबराउँदिन, म फास्ट लेखिदिए। यो किन भयो मैले अलरेडी यो कुरा धेरै पटक भनिसकेको छु। सो अब यति भइसकेपछि द बीम फेल्स व्हेन अ पोइन्ट लोड अफ 400 न्यूटन इज अप्लाइड एट द सेन्टर अफ द बीम हो। हेर्नुस् 2 मिटर लङ हो, 2 मिटर लङ subjected at the ends. The beam fails when a point load of 40 Newton is applied at the center of the beam हो। subjected at the ends भनेको छ मतलब ends यस लागेको छ मतलब दुईटै एन्ड। सो यो के छ त सिम्पली सपोर्टेड छ सुरुमा, अनि त्यसपछि यो के छ त लेन्थ 2 मिटर। अब त्यसपछि के छ त पोइन्ट लोड लागिरहेछ। कति पोइन्ट लोड छ यो बीचमा छ है। पोइन्ट लोड कति अरे 400 न्यूटन। ल यो चाहिँ एमएम मा छ, एमएम मा छ। अब त्यसपछि यो चाहिँ के हो त फर्स्ट स्टेप, फर्स्ट। ल केस 1 लेखौं, सीएसी केस 1। ल अब त्यसपछि हेरौँ त के हुन्छ। यहाँबाट हामी के फाइन्ड गर्न सक्छौं त। ल सिग्मा बाई y इज इक्वल टू m बाई i इज इक्वल टू e बाई r। यो के हो अब तपाईहरुलाई थाहा छ, बेन्डिङ इक्वेसन। सिग्मा कति छ त भन्नुस् त। सिग्मा मलाई थाहा छैन। सिग्मा बाई y चाहिँ कति छ 100 इज इक्वल टू m। अब m म डाइरेक्टली लेखिदिइरहेको छु किनकि म अलरेडी धेरै पटक गराइसकेको छु। त्यहाँबाट हेर्नुस् त WL/4। सो W इन्टु L को ठाउँमा म कति राख्छु 2। के छ मिटरमा, एमएम मा लाग्दा 10 टु द पावर 3 बाई कति छ 4। अब ल यो के हुने भयो त रेक्टेंगल को मोमेंट अफ इनर्शिया BD क्यूब बाई 12। सो बेस कति छ 200 D 200 को क्यूब अपन 12। ल यसलाई सोल्भ गरौँ त। W कति छ 400 है, W पनि लेखिदिउँ। ल अब यसलाई सोल्भ गरौँ त। फास्ट फटाफट सोल्भ गर्नु पर्यो। मेरो क्याल्कुलेटर कता छ, अब सोल्भ गरौँ। ओके क्याल्कुलेट गर्न पर्यो। 400 into 2 10 to the power 3 into 12 upon 4 into 200 को क्यूब into 100 is equal to
0. केही मैले इरर गरेँ कि फास्ट खोल्नुहोस् त केही इरर गरेँ कि यहाँ भ्याल्यु अल्टर आइरहेछ के ओके यस्तो के यो 200 छैन है 20 छ क्वेसन मैले अलि इरर गरेँ यो 20 पो रहेछ सो यो 20 हो यो पनि 20 हो सो यो 10 हुने भयो यो 10 हुने भयो ल अब यहाँ के हुन्छ यो 10 मात्र रहन्छ यो 20 र यो 20 सबै 20 गरिदिनु अरु त यो ल अब सल्भ गरौँ त फास्ट अब कति रह्यो ल 400 into 2 into 10 to the power 3 20 into 20 को cube into 10 अझै केही मैले इरर गरेको छ कि 2 into 10 to the power 3 by 20 into 20 को cube के छुटाएँ मैले 400 into 2 into 10 to the power 3 upon 4 upon into BD cube के अल्टर भयो योमा sigma by 10 is equal to यो एक काम गर्छु sigma by 10 is equal to कति आउँदैछ 400 ल यो WL upon 4 हैन W कति छ 400 न्यूटन हो 400 into 2 into 10 to the power 3 by 4 into u by 20 into 20 को cube by 12 अब जति आउँछ त्यतिकै म लेखिदिन्छु 400 into 2 into 10 to the power 3 into 12 by 4 into 20 into 20 को cube 15 ल यो 15 आयो है सिग्मा इज इक्वल टु 150 आयो यो के आयो त मेरो न्यूटन पर mm स्क्वायर है यति आइसक्यो त्यसपछि अब के गर्ने यति भइसकेपछि अब के गर्ने होला र अब केस 2 है यो केस 1 को लागि यति हो अब यहाँबाट केस 2 स्टार्ट गर्छु केस 2 ल अब त्यसपछि केस 2 स्टार्ट गर्दा के हुन्छ त द बीम फेल्स व्हेन अ पोइन्ट लोड युनिफर्मली बत्ती गइदियो अब हेर्नुस् त के भन्दैछ load is applied at the center of the beam what uniformly load per meter length will break अब ल योमा के भन्दैछ केस 2 मा सेम सब थोक सेम छ ल अब यो के छ त मटेरियल चाहिँ सेम छ है मटेरियल सेम छ भने यो परमिसिबल स्ट्रेस अब हामीलाई काम लाग्ने भयो ल अब यहाँ हेर्नुस् त यो कति छ त 40 mm वाइड ल यहाँ चाहिँ आट्दैन होला अटाउनु पर्छ नभए फेरि मलाई बोर्ड को कमी भइहाल्छ 40 mm वाइड एन्ड 60 mm डिप सो यति कति छ 60 mm
यति कति छ अरे 40 mm। म एकपटक भिडियो चेक गरिहाल्दैछु चलिरहेछ कि नै। चल्न चल्या ल। अब यति भइसकेपछि मलाई के थाहा छ एउटा कुरा, यहाँ यो स्क्वायरहरुको रेक्टेंगलहरुको बीचै बीच के हुन्छ त न्यूट्रल एक्सिस। सो मेरो म्याक्सिमम y म्याक्स कति भयो त 60/2 30, तल पनि 30। अब यो किन भयो त्यो कुरा म यहाँ रिपिट गर्न चाहदिन, अलरेडी धेरै पटक भनिसकेको छ। सो अब यो केस 2 मा के छ त मेरो क्यान्टिलिभर बीम छ। हेर्नुस् त अ क्यान्टिलिभर बीम सेम मटेरियल यति ल। यहाँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड है त, क्यान्टिलिभरको युनिफर्मली डिस्ट्रिब्युटेड लोड कति छ त। अब हामीलाई लोड फाइन्ड गर्नु छ W न्युटन पर mm। ओके लेन्थ कति दिएको छ, लेन्थ हेर्नुस् त इज अप्लाइड एट द सेन्टर अफ द बीम व्हाट युनिफर्मली डिस्ट्रिब्युटेड लोड पर मिटर विल ब्रेक अ क्यान्टिलिभर अफ द 3 मिटर लङ छ हो। 3 मिटर लङ छ अनि यो के भयो त मेरो 3 मिटर लङ। सो म सबभन्दा पहिला बेन्डिङ मोमेन्ट म्याक्सिमम बेन्डिङ मोमेन्ट निकालिहाल्दैछु, अनि त्यसपछि के हुन्छ त ल क्यान्टिलिभरको यस्तो टाइपको कन्डिसन छ। सो यो के भयो WL²/2। सो W कति छ थाहा छैन इन्टु L² मतलब के भयो त 3 इन्टु 10⁻³ किनकि यो मिटरमा छ mm मा लानु छ। ल अब सल्भ गर्नुस् त कति आउँछ 3 इन्टु 10⁻³ स्क्वायर अपन 2। अय्यो यो कति आयो 4 5 1 2 3 4 5 1 2 3 4 5 W। ल यति आइसक्यो। अब हामीलाई थाहा छ बेन्डिङ इक्वेसन के थाहा छ सिग्मा बाई y इज इक्वल टु m बाई I। ल अब I ल पहिला I फाइन्ड गरौँ। I कति हुन्छ त यसको I कति छ त BD क्यूब अपन 12। सो B कति छ अरे 40 इन्टु 60 को क्यूब अपन यो चाहिँ 4 हो है 60 को क्यूब अपन 12। यो कति आयो त भन्नुस् त 40 इन्टु 60 को क्यूब अपन 12। सो यो मेरो कति आयो 7 2 1 2 3 4 mm को पावर 4। यो भन्दा पहिलेको भिडियोमा मेबी छुट्यो होला युनिट हाल्न, सो त्यो तपाई म्यानेज गर्नु होला अलि। सो अब बेन्डिङ इक्वेसन हेर्नुस् त के हुन्छ m बाई I इज इक्वल टु E बाई R। सो बेन्डिङ यो सिग्मा हामीले फाइन्ड गरिसकेका छौँ। मेटेरियल सेम छ भने यो चाहिँ सेमै रहन्छ। ल अब के गर्ने त यहाँबाट शिफ्ट गरौँ त यहाँ 150 यो कति हुने भयो 30 यो कति छ 4 5 1 2 1 2 3 4 5 1 2 3 4 5 W अपन 7 2 1 2 3 4 1 2 3 4। ल अब यसलाई सल्भ गरौँ त कति हुन्छ फास्ट 1 2 3 4 छुपा ले आंसू नहीं है इतना हुनर 1 2 3 4 5 हमको तेरे बिना जीना तो सीखा चले जाना फिर है जाना जा। 0.8 आयो है। यो के छ त न्युटन पर mm आयो। अब ल यसलाई यतिकैमा छोडिदिँदा पनि केही दिक्कत छैन, नभए तपाईलाई मन गर्छ भने किलो न्युटन पर मिटरमा कन्भर्ट गर्न तपाईको सो इच्छा। यतिमा छोड्दा केही फरक पर्ने भएको छैन, तर युनिट चाहिँ ख्याल गर्नु पर्यो है त। आई होप तपाईलाई भिडियो मन परेछ। भिडियो मन परेछ भने डु लाइक शेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल। किप सपोर्टिङ। राधे राधे बाई बाई। कमेन्ट डाउन राधे राधे। अय्यो।